ช่วงช่องวิโรจน์ก่อนท่านต่อสิ่งหลักสมาธิเอบีโปรดักชั่นซาวด์ก่อนที่สุดที่ว่าบ้านีเฮฟวี่ลากันเลยซะอัพโหลดฟิล์มมาก่อนที่เราจะออกกุ๊บลิมวันนั้นแล้วที่ตัวมอนมาเอาไปนั่นเลยซะอีเพลย์สเรดี้บอยวันนั้นแท็กกี้บอยวันนั้นอัพโหลดที่บ้านีออกกุ๊บลิมมาอีเลบันนี่เอเมย์มาไม่ดีนะจ๊ะที่ยุบไปนี่สิมาแล้วใจเด็กมันกี่วันนู้นจ๊ะวิโรจน์ชูสกันนี่ผู้ชายเลยก็มันแต่ยุบไปนี่สิ yes of course วันนั้นสิไม่ได้นี่ชูสกันแล้วแต่ยุบอันนั้นกันนี่ก็สิ solution จีเนี่ยชูสกันมาแล้วrangacover.com सबै रंग तपाई सँग आफै सल्लाह गर्नु लेडिज फर्स्ट भन्नु हुन्छ नि यहाँ उपस्थित हुनुभएको सम्पूर्ण भक्तजीहरू मेरो साथीभाइ मेरो दिदी बहिनी मेरो सबैजना मेरो प्यारो मेरो सेकेन्ड हाउस सेकेन्ड होम भन्न चाहन्छु होइन जहाँ म आफ्नो मनको कुरा पनि सेयर गर्छु कतिपय कतिजनाले भन्छ पत्रकारलाई आफ्नो कुरा सेयर नगर भन्छ तर म पत्रकारलाई सेयर गर्छु किनभने मेरो पत्रकार यति नजिकको लाग्छ कि आफ्नो छेउछाउको हिरोहरूभन्दा पनि नजिक लाग्छ मलाई त्यति ओके अब धेरै पछि अब भन्नाले दुईवटा फिल्म पछि आज प्रड्युस गरिरहेको थिएँ तर त्यसपछि अब हेभी प्रडक्सन गर्दैछु र त्यो बानी हेभी लाग्दो रहेछ आफ्नो फिल्ममा गरिरहेको अर्को फिल्म भनेर त्यस्तो मनमा आउँदैन रहेछ फ्लेक्स रेडी भयो भएन त्यहाँ के भयो भएन भन्दा आफूलाई त्यो बानी परेको रहेछ म अहिले पनि त्यही वेमा नै हिँडिरहेको हुन्छु जस्तै गीतको कुरा गर्नुपर्दा अर्जुनलाई फोन गरेर कराइरहेको हुन्छु अहिले स्टिल पनि जबकि यो मेरो काम होइन म एक्ट्रेस मात्रै भनेर बस्न सक्थेँ होला तर पनि जे चिज पनि आफ्नो मनदेखि गर्नुपर्छ अरूको फिल्म भनेर चाहिँ त्यो चाहिँ आएन होइन र मलाई पेस्ट गर्नु छ जसरी भने सामान्य चाहिँ कहिले मन मेरो एउटा ठुलो स्टोरी छ एउटा यो गीतको चाहिँ आफ्नै छुट्टै स्टोरी छ दुःख पर्दा होस् या सुखमा होस् मैले गीत सुन्ने गीतै यो सामान्य चाहिँ कहिले मन थियो र मैले एकचोटि सोचेँ यो गीत सुन्नुहोस् न भनेर उहाँलाई सुनाइरहेको थिएँ र उहाँले पनि एउटा नोटिस गर्नुभयो र कुरा मिल्यो भनौँ न एउटा ट्युनिङ मिलिरहेको हुन्छ जहिले पनि र आज खुसी लागिरहेको छ आफूले मनले मन पराएको गीतमा आज टाइटलमा चाहिँ म त्यही हुन्छ नि एउटा कसैको एउटा लक हुनुपर्छ जस्तो लाग्छ जे चाहे नि त्यही पाउने मेरो त्यो भइरहेछ र खुसी लागेको छ अहिलेसम्म पनि मैले जे चाहेको छु मैले पाएको छु र अब कति चिज अझै पाउन बाँकी छ र त्यो पाउँछु जस्तो लागेको छ त्यो मेरो दर्शकको माया त्यो चाहिँ अब कहिले आउँछ त्यो डेट हामीलाई थाहा छैन त्यो डेट अनाउन्स हुने बित्तिकै मेरो दर्शकको माया पाएपछि त म त्यत्तिकै के भन्छ परफुल होइन के भन्छ त हुन्छु र दुःख गर्नुपर्छ मिहिनेत गर्नुपर्छ र तब साथ पाइन्छ जस्तो लाग्छ र मलाई साथ दिने मेरो पछाडि आज जति राम्रो नाना लगाइरहेको छ लुगा लगाइरहेको छ मेरो स्वर्णिम दिन मेरो सुरबिन आज आउनु पाएन बाहिर छ र मेरो अनिसा एकदमै उनीहरूले यति मिहिनेत गरिरहेको छ मलाई यो सम्हाले चाहिँ कहिले मनमा राम्रो देखाउनको लागि र एकदमै खुसी छु र योपालि अझै मिहिनेत गर्नेछु र तपाईँहरूले भन्नुभएको छ प्रेम गीतमा जस्तै तपाईँको गीतको क्यारेक्टर हामीलाई मिस हुन्छ भन्नुहुन्छ त्यो भन्दा नि अझै रमाइलो छ योपालि र तपाईँले एकदमै फन्नी वेमा मलाई देख्न पाउनुहुन्छ र मिहिनेत गर्नेछु र अब मैले काम गरिरहेको मेरो टिमहरूको त मैले भनिरहनु पर्छ लाग्दैन अर्जुन दाई सधैँ मेरो फेभरेट हो सबै थाहा छ तारा दाईसँग मेरो सेकेन्ड हामी सँगै सँगै पकेमा गरेको बिचमा ग्याप भयो गर्नु पाएन तर पनि मिस भइरहेको हुन्थ्यो तर यो पालि तारा दाईसँग गरेँ र यति राम्रो गीत भएको छ त्यो कहिले नाच्नु भइसक्यो टाढामा गएर होइन ओके अनि किरण सरसँग मेरो फर्स्ट टाइम आज मैले लाइभ देखेको नि उहाँलाई फर्स्ट टाइममा मलाई सबभन्दा ह्यान्डसम हिरो लाग्ने उहाँ हो जहिले पनि हुन्छ नि उहाँको एउटा गीत मैले टिकटक पनि गरेको छु नताना नताना मेरो छुट्टी गर्दा यति मनपर्ने गीत हुन्थ्यो र उहाँलाई आज लाइभ देख्न पाएँ र काम गर्न पाउँदैछु र एकदमै खुसी छु थ्याङ्क यू सर ओके मेरो पापाको कुरा के गर्ने पापासँग त मैले साथी छु र कहानी उहाँले मलाई यति धोका दिनुभएको छ मैले सुटिङ भनेको सबभन्दा मिस गरेको मेरो पापालाई हो र यति राम्रो थियो त्यो क्यारेक्टर जहिले पनि म होइन मैले फेरि मेरो गरिरहेको फेरि कलाकारहरू नराम्रो भन्न खोजेको तर मिस हुँदो रहेछ क्या जो मान्छेको मेरो पापा भन्दाखेरि त्यो वर्ड चेन्ज हुनु पाउँदा चाहिँ अलिकति मिस हुने रहेछ किनकि यति धेरै अट्याचमेन्ट मेरो भइसकेको छ र यो पालि पनि काम गर्दैछु एकदमै खुसी छु र क्विन एक्टिङको क्विन भन्ने बित्तिकै गौरीलाई नै सम्झिन्छु र उहाँसँग आज गर्दैछु एकदमै कतिको गाभिरहेको छ कस्तो होला उहाँसँग फेस गर्नुपर्दा र होप उहाँले मलाई धेरै आशिष र धेरै कुराहरू सिकाउनुहुन्छ भनेर आश गरेको थ्याङ्क यू दे ओके सोनामको कुरा गर्ने सोनामलाई चुज गर्ने अभियसली यो पालि चाहिँ मलाई जहिले पनि के भन्नुहुन्थ्यो हिरो चुज गर्ने पूजाले हो भनेर तर यो पालि चाहिँ
यस अफ कोर्स ओलाम चाहिँ मैले नै चुज गरेँ, तर योभन्दा अगाडिको चाहिँ सुदर्शन जीले नै चुज गर्नुभएको भयो होइन। अनि भन्नुहुन्छ रिपिट गर्दैन पुरानो हिरो भन्छ, यो पालि दुइटा चिज भयो, नयाँ हिरो पनि छ र रिपिट पनि गरेको छ। अब के क्वेसन सोध्नुहुन्छ अब तपाईँले है? दुइटै चिज भएको छ र एकदमै अब तपाईँहरूको एन्सर सबै यही छ र नयाँ नयाँ मान्छे नयाँ नयाँ एक्टरहरू आउनुपर्छ जस्तो पनि लाग्छ मलाई। यो सिमिटमा मात्रै हामी कहिलेकाहीँ के हुन्छ भने सबैजना बिजी भइरहेको हुन्छ, धेरै एक्टर कलाकार आउनु हामीलाई छान्नु र हामीलाई के यो भएन भने त्यो भन्नेमा पनि हुन्छ र इन्डस्ट्री अझै माथि जानुपर्छ जस्तो लाग्छ मलाई। र आकाश सबभन्दा युट्युबमा भनौँ र जहाँ पनि मलाई कमेन्ट आउने र तपाईँको जोडी दुईजनाको अति नै मनपर्छ, प्लिज रिपिट गराइदिनु न भनेर हुन्छ। फेरि त्यो चाहिँ मन पराएर पनि स्क्रिप्टमा पनि मिल्यो र जोडी एकदमै मन पराउनु भएको जोडी भएर पनि सुरसिंहजीले फेरि लाउने रिट गरौँ न त भनेर उहाँहरूले गर्ने प्लान गर्नुभयो र एकदमै खुसी। त दर्शककोलाई निराश बनाउनु हुन्न जस्तो लाग्छ मलाई र दर्शकमा मैले पनि निराश बनाएको छैन, जोडी पनि रिपिट गराएको छु, सोनाम पनि सोनामको फ्यानहरू पनि खुसी हुनुहुन्छ र सबैको मिलेको छ जस्तो लाग्छ। अनि खुसी छु यो पालि चाहिँ। अनि सुरसिंहजीको बारेमा भन्नुपर्दा जहिले पनि जति धेरै काम गरौँ कहिले जब पनि नयाँ लाग्छ र अझै पनि म सुरसिंहजीसँग काम गर्न एकदमै एक्साइटेड छु र म सधैँभरि गरि नै रहनेछु। थ्याङ्क यू सो मच। त्यही भएर प्रेस पनि मिलेको छ। अब यता सुनाम, सुनामको कुरो, नयाँ मान्छेको कुरा सुनौँ न। सबैलाई एकदमै धेरै नमस्ते छ प्रेसमा। अनि सुदर्शनजीले आज मलाई यसपालि चाहिँ नेपाली मुभीमा लिएर आउनुभयो र यसको लागि म एकदमै मनभित्रबाट के भन्छ धन्यवाद धन्यवाद भन्न चाहन्छु। र हाम्रो प्रड्युसर जति हुनुहुन्छ, अब मैले राम्रोसँग चिनेको अजित सर हो, अनि मैले सुनेको आदित सर पनि छ, अनि पनि जिउ पनि छ, उहाँहरू सबैलाई यदि सुन्नु हुनु भन्छ भने होइन सुन्नुहुन्छ भने थ्याङ्क यू भन्न चाहन्छु। अनि अनि मैले पहिलादेखि नै धेरै नेपाली दर्शकबाट धेरै नै माया पाएको छु र आज मलाई नेपाली मुभीमा लिएर आउनु पनि एउटा कारण होला र मलाई लाग्छ कि अझै नेपाली मेरो दर्शकहरूले अझै धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ र म तपाईँहरू सबैलाई खुसी बनाउनको लागि लाइक एन्टरटेन गर्नको लागि म सकेसम्म, अब मलाई एक्टिङ यस्तो खासै त राम्रो छैन लाग्छ, तर पनि म सकेसम्म प्रयास गरेर अनि एकदमै सिनियर आर्टिस्ट पनि हुनुहुन्छ अनि पूजाजी र आकाशको त कुरै नगरौँ, उनीहरू त एकदमै सुपरस्टार पनि भइसक्यो र उनीहरूबाट धेरै कुराहरू सिक्नेछु मेरो जर्नीमा र उहाँहरू पनि मलाई सिकाउनुहुन्छ होला सायद। र अनि म तपाईँहरू सबैलाई एकदमै प्यास दिन खोज्छु र म दिनेछु। सुनामको तयारी कसो लाग्यो मलाई सुनाम, अब विदाउट स्क्रिप्ट पारामा हजुर गीत गाइदिनु, हजुर गीत गाइदिनु एउटा अलिकति गीत सुनौँ न हो, अलिकति सोनमको स्वर सुन्न मन लाग्यो किनकि सोनमका कुरा सुन्यौँ होइन। अब अघि हजुरले त्यति तारिफ गर्नुभयो सोनमको युट्युबमा त्यति नै धेरै फलोवर्सहरू हुन्छ है भ्युअर्सहरू हुन्छ, अलिकति सुनौँ हामी लाइक मेरो अगाडि यस्तो राम्रो सिङ्गर बस्नु भयो बस्नु भएको छ बस्नु भएको छ अनि नर्भस भइहाल्छ झन्का, तर पनि म एक दुईवटा लाइन एकको लाइन गर्छु जी भने पनि सबैजना सबै उहाँ नै हुनुहुन्छ
मलाई गाइड गर्ने र मेरो जुन युट्युब पेजमा मलाई हरेक कुरामा साथ दिने, सिकाउने, नयाँ नयाँ कुराहरू हजुर धेरै कुरा सिक्न पाएको छु र अवश्य पनि धन्यवाद दिन चाहन्छु हजुरलाई। र हामकानीपछि सेकेन्ड टाइम एउटा सहकार्यमा फेरि मलाई सामेल गर्नुभएको छ उहाँले, र अवश्य पनि उहाँको जुन विश्वास छ, उहाँको जुन भरोसा छ, सधैँभरि म निरन्तर लागिरहन्छु उहाँको जुन मलाई जुन कुरा हुनुहुन्छ, पलोभर हुनुहुन्छ, म त्यो गर्नेछु अवश्य पनि। र फेरि पनि धन्यवाद दिन चाहन्छु किनकि अब नेपालकै चर्चित कलाकार ट्यालेन्टेड पर्सनालिटीहरू हुनुहुन्छ यहाँ, जस्तै सरोज सर हुन्छ अनि गोल्डम्यान हुन्छ, धेरै मामा हुन्छ, मेरो हजुरको सेकेन्ड टाइम काम गर्दैछु योपालि, र उहाँसँगसँग प्रोसँग काम गरेर चाहिँ अवश्य पनि केही नयाँ कुरा सिक्न पाउँछु भनेर आशा गरेको छु। पूजा सुनामसँग पक्कै पनि मेरो अवश्य राम्रै ट्रेनिङ मिल्ला र राम्रै काम होला भनेर आशा गरेको छु। र अल द बेस्ट टु समाज टिमलाई र